नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य खबरबाट। छजनाको सामूहिक हत्या गरिएको संखुवा सभाको मादी हत्याकाण्डमा संलग्न एकजना पक्राउ। पक्राउ पर्नेमा आफ्नै नाताका लोकबहादुर कार्की। नेपाली काङ्ग्रेसको चौथौ महाधिवेशनको तयारी अन्तर्गत थरान नगर समितिमा संस्थापन पक्षले उम्मेदवारी घोषणा। श्याम पोखरेलको सभापतित्वमा उम्मेदवारी घोषणा। नेपालमा शनिबार सबैभन्दा थोरै कोरोना संक्रमित भेटिए। देशभर 994 जना कोरोना संक्रमित थपिए। तेह्रथुमको छथर गाउँपालिकाको पञ्चकन्या र पाक्चामाराका गाउँ बस्तीवासीलाई सहज हुने गरी प्रहरी चौकी स्थापना। गाउँमा हुने विकृति विसङ्गति समाधान हुनेमा स्थानीय ढुक्क। धरान उपमहानगरपालिकाद्वारा धनकुटे रोडको खाल्डा खुल्डी पुर्ने काम थालियो। 5 लाख रुपियाँ बजेट विनियोजन। धरान 13 का कमल बहादुर राईले अमरहाट चोकमा चौतारी निर्माण गरी समाजलाई हस्तान्तरण। आफू बाचुन्जेल संरक्षण गर्ने दाताको भनाई। र धरान 11 सुनौलो मार्गमा निर्मित ब्राइट बाल विकास केन्द्र भवन उद्घाटन। रङ्गडेको भित्तामा के टाँसेर आएको? कहाँ हुनु त्यही रङ्गडेको घरमा? अरे वाह, बजरको बेन्चमा अब उपहार पनि। बर्जर फेस्टिभ राइडमा जित्नुहोस् बाइक, स्कुटर र थुप्रै मोबाइल फोनहरू, साथै 100 स्क्वायर फिट बराबरको डिजाइनर पेन्ट सित्तैमा। बर्जर फेस्टिभ राइड। अब खबर विस्तारमा। छजनाको सामूहिक हत्या गरिएको संखुवा सभाको मादी हत्याकाण्डमा संलग्न एकजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। घटना भएको 6 दिनपछि प्रहरीले नाताले भतिज पर्ने छिमेकी लोकबहादुर कार्कीलाई पक्राउ गरेको हो। प्रहरीले आइतबार चैनपुरमा पत्रकार सम्मेलन गरी घटनाको बारेमा जानकारी गराउने जनाएको छ। जिल्ला प्रहरी कार्यालय संखुवा सभाका प्रमुख डिएसपी लालध्वज सुवेदीका अनुसार आरोपितले घटना घटाएको बारे स्वीकार गरिसकेको छ। घटना पश्चात अनुसन्धानका लागि प्रदेश नम्बर 1 प्रहरी कार्यालयका प्रहरी नायब महानिरीक्षक अरुण कुमार बिसी नेतृत्वको प्रहरी टोली, केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको टोली, संघीय इकाइ प्रहरी कार्यालय धरानको टोली र जिल्ला प्रहरी कार्यालय संखुवा सभाको टोलीले अनुसन्धान गर्दै आएको थियो। हत्या गरिएका तेजबहादुरले हेपेका कारण आफूले आवेगमा आई हत्या गरेको आरोपी लोकबहादुरले स्वीकार गरेको प्रहरीले जनाएको छ। तेजबहादुरको हत्या गरे पश्चात आफूलाई चिन्ने भएकाले सबैको हत्या गरेको उनले स्वीकार गरेको प्रहरी बताउँछ। भदौ 21 गते बिहान मादी नगरपालिका 1 खोला गाउँका 58 वर्षीय तेजबहादुर कार्की पत्नी मनमाया, आमा पार्वती, बुहारी रञ्जना, नाति दिपेन र गोमा कार्कीको हत्या गरिएको थियो। नेपाली काङ्ग्रेसको 14 महाधिवेशनको तयारी अन्तर्गत धरान नगर समितिमा संस्थापन पक्षले उम्मेदवारी घोषणा गरेको छ। आज धरानमा उम्मेदवारी घोषणा कार्यक्रम गर्दै सभापतिमा श्याम पोखरेल, उपसभापतिमा सन्तोष लिम्बू र नगेन्द्र प्रवीण राई, सचिवमा हिमाल श्रेष्ठ र जितेन्द्र राई, सहसचिवमा युनेस थापा मगर र शिला वज्राचार्यलाई उठाउने घोषणा गरेको हो। काङ्ग्रेसका नगर सभापति तथा नगर प्रमुख तिलक राईले उम्मेदवारी घोषणा गर्नुभएको छ। उहाँले संस्थापन पक्षबाट आफूहरूले युवा पुस्तालाई अगाडि सारेको बताउनु भएको छ। नगरमा प्रमुख 7 सहित 127 जना सदस्य रहने प्रावधान छ। नगरमा उम्मेदवार दिएका मध्ये प्रमुख 7 जनालाई क्षेत्रीय प्रतिनिधिमा निर्वाचित हुनेहरूले मात्रै भोट दिन पाउनेछन्।
क्षेत्रीय प्रतिनिधिमा 495 जना रहेको जनाइएको छ। त्यस्तै हरेक वडाबाट खुल्लामा एक महिलासहित 60 जना, समानुपातिकमा 40 जना मनोनित 20 जना चयन हुने व्यवस्था छ। प्रदेश एकका सांसद चन्द्रप्रसाद श्रेष्ठको प्रमुख उपस्थितिमा भएको कार्यक्रममा जिल्ला सचिव सुजेन्द्र गोली तामाङ, क्षेत्रीय सभापति सुरेश मान श्रेष्ठ लगायतको उपस्थितिमा उम्मेदवारी घोषणा गरिएको हो। नेपालमा आज सबैभन्दा थोरै कोरोना संक्रमित भेटिएका छन्। अहिलेसम्मको आँकडा अनुसार शनिबार 994 जना मात्रै कोरोना संक्रमित भेटिएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9840 जनामा कोरोना परीक्षण गर्दा उक्त संख्यामा संक्रमित थपिएका हुन्। त्यस्तै 1368 संक्रमित निको भएका छन्। संक्रमणबाट पछिल्लो 24 घण्टामा 12 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा 10,936 जनाको मृत्यु भएको छ। यस्तै प्रदेश एकमा 207 जनामा कोरोना संक्रमण देखिएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार मोरङमा 52, झापामा 32, सुनसरीमा 26, धनकुटामा 2, खोटाङ, इलाम, पाँचथर, ताप्लेजुङ र प्रदेश एक बाहिरका एक एकजनामा संक्रमण देखिएको हो। सुनसरीको इटहरीमा 19, धरानमा 6 र बराह क्षेत्रमा 1, धनकुटाको धनकुटा नगरपालिका र पाख्रीवासमा एक एकजनामा कोरोना देखिएको हो। त्यस्तै 288 जना कोरोना संक्रमणमुक्त भएका छन्। तेह्रथुमको छतर गाउँपालिकाको पञ्चकन्या र फाक्सामाराका गाउँबस्तीवासी प्रहरी चौकी नहुँदा समस्यामा रहेका थिए। तर वर्षौँपछि छतर संसारे बजारमा अस्थायी प्रहरी चौकी स्थापना भएसँगै सहज बनेको छ। कुनै पनि खालका विकृति र विसङ्गति नियन्त्रण गर्न सहज हुने स्थानीय माधव खतिवडाले बताउनुभयो। विगतमा यो संसारे बजारमा यो क्षेत्रमा केही त्यस्ता विकृतिहरू विसङ्गतिहरू हुने भए गरेका थिए, तर यो प्रहरी पोस्ट स्थापना भइसकेपछि हामी ती विकृति र विसङ्गतिहरूबाट पूर्ण रूपमा चाहिँ अब सुसज्जित हुनेछौँ र त्यो विकृति विसङ्गतिहरूको अन्त्य हुनेछ भन्ने मलाई विश्वास लागेको छ। पटक पटक जिल्ला प्रहरी कार्यालय, सरकारवाला निकाय र स्थानीय सरकारसँग चौकी स्थापनाको लागि यहाँका नगर नागरिकहरूले ज्ञापन पत्र बुझाउँदै ध्यान आकर्षण गर्दै आएका थिए। प्रहरी चौकी स्थापना भए पनि विभिन्न किसिमको हिंसाहरू भइरह्यो भने अर्थ नहुने भएकोले सबैले सहयोग गर्न आवश्यक रहेको गाउँपालिकाका उपाध्यक्ष तारा खरेल ठगालको भनाइ छ। यहाँ विभिन्न किसिमका हिंसात्मक घटनाहरू घट्न थाल्यो भने तपाईँहरूबाट कसैबाट यहाँ धम्की गाली गलौज उहाँहरूलाई आएर बस्न नसक्ने अवस्था रह्यो भने यो छतर गाउँपालिकाले यहाँ यति चाहिँ यो अत्यन्तै मेहनतका साथ यहाँ ल्याएको यो अर्थ रहन सक्दैन। त्यसकारण यसलाई फलाउने फुलाउने जिम्मा भनेको आज यो छतरवासी, पञ्चकन्यावासी, फाक्सामारावासी र प्रहरी चौकीले गाउँपालिकाको वडा नम्बर 3 र 4 का साथै 2 को केही क्षेत्रहरूमा सुरक्षा दिने भएको छ। विभिन्न किसिमका अपराधहरूलाई न्यूनीकरण गर्दै नागरिकहरूको जीवन रक्षाको लागि स्थानीयहरूको सहकार्यमा काम अघि बढ्ने छतर गाउँपालिकाका अध्यक्ष सन्तवीर लिम्बुले बताउनुभयो। नेपाल प्रहरीले मूलत नागरिकहरूलाई शान्ति सुरक्षा उपलब्ध गराउनको लागि, खासत अपराधहरूलाई नियन्त्रण गर्नको लागि विभिन्न किसिमका अपराधहरू समाजमा घट्ने गरेका छन्। ती समाजमा घट्ने गरेका अपराधहरूलाई न्यूनीकरण गर्दै नागरिकहरूको जीवन रक्षाको कामलाई पनि नागरिकहरूलाई मानव अधिकारको ग्यारेन्टी दिलाउनको लागि आफ्नो भूमिका अगाडि बढाउनको लागि, मानव अधिकार सबै नागरिकहरूको जीवन रक्षाको लागि एउटा वातावरण तयार गर्नको लागि अनि अनेक हिसाबका हाम्रा विकृति विसङ्गतिहरूलाई नियन्त्रण गरेर अगाडि बढाउने गर्नको लागि प्रहरी चौकीले नेपाल प्रहरीले कामहरू अगाडि बढिरहेको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि यो काम यो चौकीबाट निर्बाध रूपमा स्थानीय नागरिकहरूको सहकार्यमा कामहरू अगाडि बढ्नेछ। म यस प्रसङ्गमा यति कुरा यहाँको बिचमा हार्दिकतापूर्वक निवेदन गरे। प्रहरी चौकी स्थापनापछि यस क्षेत्रका नागरिकहरूले शान्ति सुरक्षा पाउने कुरामा ढुक्क बनेका छन्। कृति समाचारमा अब विज्ञापनको पालो। सुनौलो अवसरको चाँडै सदुपयोग गरौँ। कृति नेटको मासिक शुल्क तिरी टिभी पनि हेर्न सकिनेछ। सम्पर्क कृति दर्शन मिडिया प्राली धरान पब्लिकको तल्लो लाइन।
थोरै मूल्यमा नेट पनि टिभी पनि धरान केबल टिभी नेटवर्क प्रालीले न्यू इयर 2021 को उपलक्ष्यमा सस्तो मूल्यमा नेट प्लस टिभी को प्याकेज ल्याएको छ। मौकाको फाइदा उठाउनुहोस्। धरान केबल नेटवर्क प्राली धरान 9 गौतम पथ गीता मन्दिर अगाडि पश्चिम लाइन भित्र। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। धरान उपमहानगरपालिकाले धनकुटी रोडको खाल्टा खुल्टी पुर्ने काम शुक्रबारदेखि थालेको छ। उपमहानगरपालिकाको योजना शाखाका अनुसार खाल्टा खुल्टी पुर्नका लागि 5 लाख रुपियाँ बजेट छुट्याएर कालोपत्रे गर्ने तयारी गरेको हो। बिपी प्रतिष्ठान जानका लागि मुख्य बाटोको रूपमा रहेको यस बाटोमा खाल्टा खुल्टीका कारण बिरामी तथा अस्पताल जाने मानिसहरूलाई समस्या हुने गरेको थियो। 5 लाख रुपियाँ बजेट छुट्याएर कालोपत्रे गर्नुभन्दा अगाडिको खाल्टा खुल्टी पुर्ने काम आजबाट थालिएको उपमहानगरपालिकाका इन्जिनियर सुरज श्रेष्ठले जानकारी दिनुभयो। कालोपत्रे गर्नका लागि 5 लाखभन्दा बढी बजेट ल्याउन टेन्डरको प्रक्रियामा जानुपर्ने भएकोले लगभग 2 महिना लाग्ने इन्जिनियर श्रेष्ठले बताउनुभयो। सेवाका लागि युवा नेपालले धनकुटाका स्वास्थ्य संस्थालाई स्वास्थ्य सामग्री सहयोग गरेको छ। सेवाका लागि युवा नेपाल पोखराले धनकुटाका स्वास्थ्य संस्थालाई 15 लाख बराबरको स्वास्थ्य सामग्री सहयोग गरेको हो। अध्यक्ष असिल कुमार शाहीले धनकुटा अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पूजन विश्वकर्मालाई उक्त स्वास्थ्य सामग्री हस्तान्तरण गर्नुभएको हो। कोभिड महामारीले धेरैजनाको ज्यान गएको मास्क, सेनिटाइजर, हेयर क्याप, पल्स अक्सोमिटर जस्ता सामग्री सेवाका लागि युवा नेपालले सहयोग गरेको अध्यक्ष शाहीले बताउनुभयो। पिपी 200 थान, सर्जिकल मास्क 180 बटा, N95 मास्क 400 पिस, सर्जिकल ग्लोब्स 120 बटा, सेनिटाइजर 160 लिटर, अक्सिजन फेस मास्क 50 वटा, आइवी स्टेन 14 वटा, बेड 15 वटा, अक्सिजन कन्सन्ट्रेटर 4 पिस, अक्सिमिटर 4 वटा र थर्मल गन 4 वटा वितरण गरिएको हो। धरानको 24 समाजको 24 वार्षिक साधारण सभा तथा 9 अधिवेशन सम्पन्न भएको छ। समाजले 2 दशकदेखि समाजलाई योगदान दिने व्यक्तित्वलाई सम्मानित गरेको छ। समाजले टङ्कबहादुर याखा, मनप्रसाद देवान, रेशमा इवाहाङलाई सम्मानित गरेको हो। कार्यक्रमका प्रमुख अतिथि विराटनगर 24 समाजका अध्यक्ष तुलसी नारायण अधिकारीले सम्मानित व्यक्तित्वलाई सम्मान पत्र प्रदान गर्नुभयो। समाजका अध्यक्ष गणेश कुमार देवानले अनौपचारिक रूपमा 2040 सालमै स्थापना भए पनि 2052 मात्रै औपचारिकता दिइएको बताउनुभयो। धरान 13 का कमल बहादुर राईले अमरहाट चोकमा चौतारी निर्माण गरी समाजलाई हस्तान्तरण गर्नुभएको छ। पत्नी लक्ष्मी राई सेनेहाङको स्मृतिमा 6,25,000 रुपियाँको लागतमा चौतारो निर्माण गरी समाजलाई हस्तान्तरण गर्नुभएको हो। उहाँले आफू बाँचुन्जेलसम्म चौतारोको संरक्षण सम्वर्धन गर्ने र आफ्नो शेषपछि धरान 13 वडा कार्यालय र अमर सेवा समाजले संरक्षण गरिदिन निर्माणकर्ता राईले आग्रह गर्नुभयो। चौतारोको धरान 13 का अध्यक्ष नेत्र काप्लेले उद्घाटन गर्नुभएको छ। दाता राईले चौतारोसँगै वडाका ज्येष्ठ नागरिकलाई 50,000 रुपियाँको अक्षय कोष पनि स्थापना गरिदिनु भएको छ। कार्यक्रममा पूर्व वडाध्यक्ष हरिहर प्यारा श्रेष्ठ, पूर्वनगर प्रमुख बम देवान, कवि मणि राई गोठाले लगायतको उपस्थिति रहेको थियो। धरान 11 सुनौलो मार्गमा निर्मित ब्राइट बाल विकास केन्द्र भवनको शनिबार उद्घाटन गरिएको छ। वडाध्यक्ष बाबुलाल लामाले भवनको उद्घाटन गर्नुभयो। भवनका लागि 8,79,998 रुपियाँको लागतमा निर्माण गरिएको हो। सामाजिक विकास बाल मैत्री बजेटबाट 5 लाख, वडाबाट 2,78,413 र उपभोक्ता समितिबाट 1,01,576 रुपियाँ बजेट विनियोजन भएको थियो। वडाध्यक्ष लामाले शिक्षा लिनबाट वञ्चित नहुनका लागि पनि भवन निर्माण गरिएको बताउनुभयो। कार्यक्रममा धरान नगरका कार्यपालिका सदस्य कल्पना थापा मगर, वडा सदस्यहरू संगीता लोहनी, किरण राई, कृष्ण प्रसाद रिजाल लगायतको उपस्थिति रहेको थियो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। 6 जनाको सामूहिक हत्या गरिएको सङ्खुवा सभाको मादी हत्याकाण्डमा संलग्न 1 जना पक्राउ पर्नेमा आफ्नै नाताका लोकबहादुर कार्की। नेपाली काङ्ग्रेसको 14 महाधिवेशनको तयारी अन्तर्गत धरान नगर समितिमा
संस्थापन पक्षले उम्मेदवारी घोषणा, श्याम पोखरेलको सभापतित्वमा उम्मेदवारी घोषणा। नेपालमा शनिबार सबैभन्दा थोरै कोरोना संक्रमित भेटिए, देशभर 994 जना कोरोना संक्रमित थपिए। तेह्रथुमको छथर गाउँपालिकाको पञ्चकन्या र पाक्चामाराका गाउँबस्तीवासीलाई सहज हुने गरी प्रहरी चौकी स्थापना, गाउँमा हुने विकृति विसङ्गति समाधान हुनेमा स्थानीय ढुक्क। धरान उपमहानगरपालिकाद्वारा धनकुटे रोडको खाल्डाखुल्डी पुर्ने काम थालियो, 5 लाख रुपियाँ बजेट विनियोजन। धरान 13 का कमल बहादुर राईले अमरहाट चोकमा चौतारी निर्माण गरी समाजलाई हस्तान्तरण, आफू बाचुन्जेल संरक्षण गर्ने दाताको भनाई। र धरान 11 सुनौलो मार्गमा निर्मित ब्राइट बाल विकास केन्द्र भवन उद्घाटन। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।